So hello everyone, अहिले चाहिँ म कोरियन स्किन क्लिनिकमा छु which is located at बालवाटार अपोजिट टु चाइनिज एम्बेसी र हामीसँग प्यारो आसमाजी हुनुहुन्छ। आज चाहिँ म स्किन ट्रिटमेन्ट गर्न आएको छु। सो हामी के गर्दैछौँ आज आसमाजी? आज म हजुरको यो स्किनमा भएको तपाईँको यो ब्रेकआउट्सहरू अनि फाइन लाइन्स रिङ्कल अनि यो स्लाइटली यो तपाईँको यो पिगमेन्टहरू यसरी देखा परिरहेको छ। अब यसको म यो ट्रिटमेन्ट गर्न गइरहेको छु। ओके, फर्स्टमा तपाईँको यो स्किन क्लिन गर्नुपर्ने हुन्छ क्लिन्जरले। उहाँको स्किन चाहिँ अलिकति सेन्सिटिभ छ, त्यसैले अब यो अलिकति स्किनमा चाहिँ क्लिन्जरहरू पनि सेन्सिटिभ वाइज नै युज गर्नुपर्ने हुन्छ। सो हाम्रो घरमा चाहिँ छ नि, जस्तै एउटा फेस वास भयो भने फ्यामिली मेम्बर सबैजनाले युज गर्नुहुन्छ होइन? हजुर। त्यसको लागि चाहिँ के भन्नुहुन्छ तपाईँले? सबैजनाले आफ्नो स्किन टाइप अनुसारकै गरेको राम्रो हुन्छ? हजुर हजुर, आफ्नो स्किन टाइप अब किनभने एज वाइज पनि युज गरेको राम्रो होइन। अब कतिको ड्राई हुन्छ, कतिको कम्बिनेसन, कतिको सेन्सिटिभ होइन। फेस वासमा पनि अलिकति हामीले चाहिँ ध्यान पुऱ्याएर त्यो वाइज चाहिँ युज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। सबैले एउटै युज गरेको भन्दा पनि स्किन टाइप अनुसारले चाहिँ युज गर्नुभयो भने चाहिँ बेटर हुन्छ। अब भनाइ छ नि, जस्तो पिम्पल्स मेरोमा त ब्रेकआउट भइरहेको हुन्छ होइन? हजुर, पिरियडको टाइममा नत्र अरू बेला पनि भइरहेको हुन्छ कि। हजुर। सो जस्तै अब टिनेजर्सलाई हुन्छ बेसी भन्छ नि, जस्तै अब लेट 20s 30 पुग्न लाइफ त हुँदैन भन्छ, त्यो पनि कतिलाई भइरहेको हुन्छ कि। हजुर। सो त्यसको रिजन्सहरू चाहिँ के हुन सक्ला? एक्चुअली यस्तो हुन्छ, अब कि यो पिम्पलहरू आउने भनेको चाहिँ मेन कारण चाहिँ यो चाहिँ हाम्रो स्किनमा चाहिँ सेबसस ग्ल्यान्डले गरेर हो। अब यो सेबसस ग्ल्यान्ड भनेको चाहिँ तेलको ग्ल्यान्ड हो। अब यो तेलको ग्ल्यान्ड चाहिँ प्रायः जस्तो ओभर एक्टिभ भइरहेको हुन्छ, किनभने पानीको ब्यालेन्स पनि हामीले दिनुपर्ने हुन्छ। स्किनमा पानीको ब्यालेन्स भनेको 10 to 20% हुनुपर्ने हुन्छ। तपाईँको नेचुरल मोइस्चराइजिङ फ्याक्टर 31%। अब यो एकदमै अप एन्ड डाउन भइरहेको हुन्छ, अनि स्पेसली यो हाम्रो यो बाहिरको पोर्सहरू ब्लक भएको कारणले गर्दाखेरि डेड सेलहरू टाइमली पास हुनु पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ यो पिम्पलहरू टाइममा आइबस्छ, स्पेसली चाहिँ अलिकति टिनेजको कारणमा। अब किनभने हर्मोनहरू पनि इम्ब्यालेन्स भइरहेको हुन्छ होइन, त्यो कारणले गर्दाखेरि पिम्पलले चाहिँ दुःख दिइरहेको हुन्छ। त्यही भएर टाइममा चाहिँ अलिकति आफूले चाहिँ क्लिन चाहिँ गरिरहनु पर्ने हुन्छ, पोर्स क्लिन्जिङ चाहिँ। ओके, जस्तै अब फेसियलहरू भयो, यस्तो स्किन ट्रिटमेन्ट पनि होइन? अब कतिले चाहिँ डराउँछ नि त। अब अहिले अगाडि नै हुन्छ नि 20-22 वर्षमै गऱ्यो भने 25 वर्षमै गऱ्यो भने चाहिँ प्रब्लम हुन्छ भन्छन् क्या। हजुर। सो प्रब्लम भइसकेपछि चाहिँ आउँछ नि त प्रायः, हजुर होइन? हजुर। सो यो चाहिँ अब हामीले पहिलादेखि नै गरेको चाहिँ राम्रो हो होइन र? हजुर हजुर, त्यो चाहिँ हामीले चाहिँ हुन्छ नि, अब प्रब्लम नहुने बेला पनि हामीले गऱ्यो भने चाहिँ पछि तपाईँको यस्तो प्रब्लमहरू चाहिँ देखा पर्दैन होइन। स्किन चाहिँ टेक केयर चाहिँ हामीले चाहिँ टिनेज वाइज नै गर्नुपर्ने हुन्छ कि, टिनेजदेखि नै। अब यो टिनेजदेखि नै गऱ्यो भने चाहिँ ब्यालेन्स हुँदै मिल्छ। तपाईँको यो फाइन लाइन्स रिङ्कल पिम्पलले बेसी दुःख दिनु पाउँदैन होइन। गरेपछि आयो भने चाहिँ अब अलिकति टाइम चाहिँ लिन्छ, यो ट्रिटमेन्ट प्रोसेसहरू अलिकति टाइम चाहिँ लाग्छ। तर जे होस् हामीले चाहिँ नर्मली टिनेजदेखि नै गऱ्यो भने चाहिँ स्किन जस्ट डराउनु त पर्दैन होइन? डराउनु पर्दैन। यहाँ हाम्रो लाइक प्रडक्टहरू पनि त्यस्तो अब केमिकल पिल गर्नेदेखि लिएर त्यस्तोहरू युज हुँदैन नि त यहाँ? हजुर हजुर, हाम्रो चाहिँ एकदमै नेचुरल छ होइन। त्यो पनि हामीले चाहिँ एज वाइज हाल्छौँ, त्यही भएर डराउनु पर्दैन। त्यो केमिकल पिल अनि तपाईँको यो लेजर थेरापीहरूबाट चाहिँ अलिकति जोगिनु पर्ने हुन्छ। अब हामी चाहिँ नेचुरल ट्रिट गर्छौँ नि त स्किनलाई, त्यही भएर डराउनु चाहिँ पर्दैन। ओके, मैले तपाईँको यो स्किन क्लिन गरेको छु होइन। अब म यसमा चाहिँ फ्रेसमा चाहिँ स्किन रिहाइड्रेसन टोनर लगाउनु गइरहेको छु। जहिले पनि हामीले चाहिँ फेस वासहरू गरेपछि क्लिन्जिङ गरेपछि चाहिँ टोनर चाहिँ इमिडिएटली लगाइहाल्नु पर्ने हुन्छ। अर्को भनेको चाहिँ यो चाहिँ तपाईँको यो इपिडर्मिस लेयरलाई अलिकति बुस्ट हुने तपाईँको मोइस्चराइजर पनि लगाउनु पर्ने हुन्छ।
कहिले स्किनले फेरि मोइस्चराइजर किन लगाउने त्यसरी चिल्लो भइरहेको हुन्छ भने त्यसरी चाहिँ हुन्न अलिकति पिम्पल स्किनको लागि चाहिँ मिनरलको भाग अलिकति धेरै भएको मोइस्चराइजर चाहिँ लगाउनु पर्ने हुन्छ पानीको ब्यालेन्स दिनुपर्ने हुन्छ त्यहाँनिर भनेपछि त्यो पनि अब आफ्नो स्किन टाइप अनुसारको मोइस्चराइजर लाउनु पर्यो हजुर हजुर अब मोइस्चराइजर लगाएपछि चाहिँ त्यसको लागि चाहिँ एम्पल यसले चाहिँ स्पेसली चाहिँ स्किन वाइटनिङ ब्राइटनिङ टाइटनिङको लागि हो लगाउनुपर्छ जहिले पनि हामीले यसरी लगाउँदाखेरि चाहिँ आई एरियामा लिपमा पनि यसरी नेक वाइज सबै ठाउँमा लगाउनुपर्ने हुन्छ किनभने फेसको मात्रै टेक केयर गर्दाखेरि चाहिँ फेरि हामीले चाहिँ नेक पार्टलाई चाहिँ छुट्याइरहेको हुन्छ यसमा पनि फाइन लाइन्स रिङ्कल पनि हामीले यहाँ ध्यानमा राख्नुपर्ने हुन्छ त्यति बेला अर्को चाहिँ के छ भनेदेखि अब यो तपाईँको स्किनमा चाहिँ हल्का यो स्लाइडली यो पिम्पल पनि छ होइन पिम्पलको लागि चाहिँ यो एउटा सेरम हुन्छ यसले चाहिँ अलिकति पोर्सहरूलाई ब्यालेन्समा राख्छ अनि अर्को भनेको चाहिँ सेबोसिस ग्ल्यान्डलाई ओभर एक्टिभ हुनु हुँदैन सो जुन हामीले ट्रिटमेन्ट गरेको छ नि यसले पोर्सहरू पनि रिड्युस हुन्छ हजुर हजुर स्लाइटली मिनिमाइज हुने काम चाहिँ गर्छ किनभने टोनर मोइस्चराइजर त्यो भएपछि चाहिँ तपाईँको सबै यो मिनरलको भाग धेरै भएको छ होइन त्यसले गर्दाखेरि चाहिँ हेल्प हुन्छ मिनिमाइज हुन्छ सबै यो सेरम भाइटामिन एम्पल लगाएपछि चाहिँ अब के हुन्छ भनेदेखि यो चाहिँ स्पेसली चाहिँ हाम्रो डिपले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ स्किनको पोर्सहरूलाई मिनिमाइज गर्ने सफा गर्ने काम गर्छ यो प्याक चाहिँ हामीले चाहिँ 10 मिनटसम्म चाहिँ खानु हुन्छ डिप चाहिँ ओभरअल चाहिँ अब पिम्पलको लागि पनि भयो होइन तपाईँको यो स्किनमा पिम्पल पनि छ स्लाइटली पिगमेन्ट पनि छ होइन रिङ्कल पनि छ त्यही भएर तपाईँको स्किनको लागि चाहिँ यस्तो खालको ओभरअल कम्बिनेसनमा चाहिँ लगाउनु पर्ने हुन्छ चाहिँ अब यो हल्का स्किन टोनर लगाएर स्किन भएको यो टक्सहरू चाहिँ क्लिन गर्नुपर्ने हुन्छ पिम्पलहरू स्लाइडली फ्रेसमा पनि हामीले चाहिँ भाइटामिन सेरम एम्पलहरू चाहिँ सबै हाल्नुपर्ने हुन्छ किनभने यो स्किन टाइटिङको लागि एकदमै राम्रो हुन्छ
प्योर रुटिनमा हुनुहुन्छ? हजुर स्पेसली चाहिँ अब यो एम्पल चाहिँ अब हजुरहरूले चाहिँ घरमा युज गर्नुभयो भने चाहिँ स्पेसली चाहिँ नाइट टाइममा, किनभने अब यो लाइटमा चाहिँ पार्नुहुँदैन, स्पेसली चाहिँ सन रेहरूबाट चाहिँ जोगाउनु पर्ने हुन्छ। स्पेसली चाहिँ यो CQ10 भनेको तपाईँको चाहिँ यो 10 टाइप्सको भाइटामिनहरू मिक्स भएको यो मसाज क्रिम हो। त्यसले चाहिँ स्पेसली चाहिँ स्किन टाइटिङको लागि एकदम हेल्प गर्छ, प्लस वाइटिङ पनि हुन्छ। चाहिँ स्पेसली चाहिँ यो ओपन पोर्स अनि पिगमेन्टको लागि युज हुन्छ। त्यसले चाहिँ भाइटामिनहरू भित्रसम्म तपाईँको रेटिकल लेयरसम्मको लागि इन्सर्ट गर्नुको लागि हेल्प गर्छ। सबै यो एम्पल हालेपछि यो स्किनमा सबै सेटिङ भइसकेको छ। आफ्टर दिस अब हामीले चाहिँ बायो न्यानो प्रोटिन मास्क लागि स्पेसली स्किन वाइट ब्राइट टाइटिङको लागि यो मास्क चाहिँ हामीले यो BNP एक्वा मार्क्सिटले चाहिँ स्पेसली चाहिँ अब हाम्रो यो
इपिडर्मिस लेयरलाई चाहिँ एकदमै स्किन रिहाइड्रेट गर्ने काम प्लस तपाईँको चाहिँ स्टेम सेल्सहरूलाई चाहिँ बुस्ट गर्ने काम गर्छ। यो चाहिँ हामी चाहिँ बिफोर अल्ट्रासाउन्ड गर्नुभन्दा अगाडि चाहिँ यसरी फेसमा राख्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीले अल्ट्रासाउन्ड मेसिन युज गर्छौँ। अल्ट्रासाउन्ड मेसिन चाहिँ स्पेसली चाहिँ वाइट टोनको लागि हो। Welcome to the world of beauty and wellness. White tanning starts now. सेडमा भएको यो एसेन्सहरू चाहिँ सबै अब्जर्भ भइसकेको छ। अब यसलाई चाहिँ यसरी निकालेर सबै राम्रोसँगले सेटिङ भइसकेको छ। अब यो फेसलाई चाहिँ नपुसिकन म यसमा चाहिँ एम्पल फेरि एड गर्न गइरहेको छु। यो एम्पल लगाएपछि चाहिँ अब लास्टमा चाहिँ यो मार्क्स चाहिँ हाम्रो चाहिँ कस्तो छ भनेदेखि मैले चाहिँ यो बायो एक्टिभ एल्गन मार्क्स चाहिँ स्पेसली चाहिँ यो ड्यामेज पार्टहरूलाई रिपेयरिङको लागि र यो स्किनमा भएको यो इजिएफ लेयरहरूलाई चाहिँ रिजेनेरेट गर्नुको लागि चाहिँ युज गर्नुपर्ने हुन्छ। सेटिङ मार्क्स भनिन्छ। स्किन ट्रिटमेन्ट हुन्छ नि हजुर कति टाइममा इन्टरभलमा गर्दा हुन्छ लाइक यस्तो हुन्छ। हजुर हजुर अब यस्तो यो पिम्पलहरू यसरी आइरहेको छ भने चाहिँ वान्स इन अ विक गर्नुपर्ने हुन्छ, किनकि महिनामा एकचोटि
भिजिट गर्नुपर्ने हुन्छ अनि नर्मल फेसियल चाहिँ महिनामा एकचोटि नभए अल्टरनेट गरेर होइन यस्तो स्पेसल ट्रिटमेन्टहरू चाहिँ अल्टरनेट गरेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ स्किनको लागि चाहिँ ब्यालेन्स भइबस्छ नि त अब यस्तो ट्रिटमेन्टमा चाहिँ हामीले चाहिँ अब स्पेसली चाहिँ पानी तेलको ब्यालेन्स होइन अनि बाहिरको यो इपिडर्मिस लेयरलाई चाहिँ एकदमै रिहाइड्रेट गर्ने हो कि ट्रिटमेन्ट कम्प्लिट भएपछि चाहिँ हामीले यसरी स्किनमा टोनर मोइस्चराइजर सन प्रोटेक्सन अनि कभरेज क्रिम चाहिँ लगाउनु हुन्छ किनभने सबै हामीतिर यो स्किनमा सेटिङहरू ल्याइसकेको हुन्छ त्यो चाहिँ बाहिरको रेहरूले चाहिँ नबिग्रोस् भन्नु है सेटिङ चाहिँ गर्नुहुन्छ मोइस्चराइजर भयो अब सन प्रोटेक्सन लास्टको क्रिम चाहिँ सिसिबी क्रिम हो यसमा चाहिँ कभरेज क्रिम हो हाई एभ्रिवान सो तपाईँहरू अघि देखिहाल्नुभयो म कोरियन स्किन क्लिनिकमा थिएँ फर माई स्किन ट्रिटमेन्टको लागि चाहिँ र त्यहाँबाट चाहिँ मैले यो 3वटा प्रडक्टहरू लिएर आएको छु किनेर होइन यो चाहिँ रहेको छ डिएमसेल ब्रान्डको चाहिँ एलो स्किन सुदिङ इन्हेन्सर भनेर रहेको छ र यसको साथसाथै चाहिँ मैले यो एम्पुल पनि लिएर आएको छु है सो उहाँहरूले चाहिँ मलाई के भन्नुभएको छ भने राति सुत्ने बेलामा चाहिँ यो युज गरेर एन्ड देन यो चाहिँ लाइक मेरो फरहेडमा त्यसपछि मेरो चिकमा अनि त्यसपछि तल चिनमा लगाउनु भन्नुभएको छ राति मात्र लगाउनु भन्नुभएको छ त्यसै गरी मैले चाहिँ यो डिएमसेलकै फेसियल प्रोटेक्सन AV30 क्रिम भनेर चाहिँ यो सन ब्लक रहेको छ यो लिएर आएको छु मैले चाहिँ यो चाहिँ मैले अब राति लाउने त होइन यो चाहिँ मैले बिहान दिउँसोको लागि चाहिँ लिएर आएको छु सो अब आज भर्खर मैले त्यो फेसियल ट्रिटमेन्ट गरेको छु अब आज रातिबाट चाहिँ म यो प्रडक्टहरू पनि युज गर्छु सो त्यसपछि चाहिँ 1 विकमा कतिको सुधार हुन्छ के इम्प्रुभमेन्ट छ मलाई चाहिँ खास गरेर प्रब्लम भन्नुपर्दा यु क्यान सी म ब्रेकआउट भइरहेको छु होइन यहाँ हेर्नुहोस् पिम्पल्स छ अनि
सेन्सिटिभ स्किन छ मेरो अनि त्यसको साथसाथै चाहिँ ब्रेकआउट भइरहेको हुन्छ अनि रिङ्कल त त्यस्तो देखिँदैन तर आज जुन मैले ट्रिटमेन्ट गरेँ त्यसले चाहिँ जुन यो अब पहिला पहिला मेरो आएको पिम्पलको यो दागहरू जुन छ होइन पिगमेन्टेसनहरू छ त्यो रिड्युस गर्नको लागि अनि पछि गएर चाहिँ रिङ्कल्सहरू पनि नआओस् होइन अनि वाइटनिङको लागि चाहिँ हो कति अनि त्यसै गरी चाहिँ पोर्सहरू पनि रिड्युस गर्नको लागि हो होइन तपाईँहरूलाई पनि धेरैजनालाई प्रब्लम छ अबाउट पिगमेन्टेसनको होइन चायापत्तोको त्यसै गरी पोर्सको यो चाहिँ फिमेललाई मात्र होइन महिलालाई मात्र होइन पुरुष साथीहरूलाई पनि हुने गर्छ मेल फिमेल दुवैजनालाई पिगमेन्टेसनको प्रब्लम हुन्छ दागको प्रब्लम हुन्छ होइन सनबर्नको प्रब्लम हुन्छ त्यसको साथसाथै एजिङ जुन चाहिँ भनौँ न पछि प्रिभेन्सन इज बेटर देन क्योर भनेर भनिन्छ एउटा होइन पछि पुरै मुखभरि आएर चायापत्तो आएर बिग्रेर गर्नुभन्दा त अगाडिदेखि गरेको राम्रो हो भनेर होइन सो तपाईँहरूलाई पनि त्यो चायापत्तोको प्रब्लम छ भने विशेष गरी लेडिजहरूलाई चाहिँ होइन बेबी जन्मिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ चायापत्तोको धेरै जस्तो प्रब्लम हुँदछ मलाई त्यति साह्रो चायापत्तो त छैन मलाई चाहिँ अब यो पिम्पलको दागहरूको हो खासमा चाहिँ सो आजको ट्रिटमेन्ट तपाईँहरू पनि गर्न जान सक्नुहुन्छ कोरियन स्किन क्लिनिकमा जुन चाहिँ बालुवाटारको चाइनिज एम्बेसीको अपोजिट साइडमा रहेको छ होइन र यस मेरो युट्युब हेरेर चाहिँ कोरियन स्किन क्लिनिक कोही जानुभयो भने चाहिँ तपाईँहरूले मेरो नाम लिएर चाहिँ डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ है सो अझै केही इन्फर्मेसन लाइक मसँग कुराकानी गर्न चाहनुहुन्छ यसकै बारेमा भने चाहिँ तपाईँले मेरो इन्स्टाग्राम प्रिया रानी लामामा पनि मेसेज गर्न सक्नुहुन्छ थ्याङ्क यू